अघि बिहान आएको म र बाबु मात्र त्यो मन्दारको त कसरी हो त्यो चेरीबेटीको त्यो पाहारा छिटो मन छ भने चाहिँ गई छैन अरू त उतै मन छ सबैको सिंहरी मन मान्छे बाख्रा मान्छ नि भन्छ कोही छैन भुत्लो सबैको घुमाइसक्यो तिमीहरूको त्यस्तै भएर लिएर आउँछौँ क्या तिमीहरू जाऊ भतेको ठुलोआमाको बाख्रा कुन हो सानो बाबु यहाँ छ क्या त्यो
र त्यसै गरी ज्वाई चेलाहरू लगायत सम्पूर्ण इष्टमित्रजीवहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनका लागि र कार्यक्रम समयसम्म धैर्य धारण गरिदिनु हुनका लागि सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। धन्यवाद छ सम्पूर्णलाई, यहाँहरू सम्पूर्ण अतिथिजीहरू यहाँ वैशाख पूर्णिमामा पूजा गर्दै आइरहेको र त्यसमा चाहिँ निरन्तरता हामीले चाहिँ दिइराखेका छौँ र यसको उपस्थितिमा उपस्थित हुनुभएका हाम्रो अध्यक्ष मण्डल र अतिथि हाम्रो वडाध्यक्ष ज्यू र सम्पूर्ण दिदी बहिनी र दर्जा अनुसारको मेरो तर्फबाट नमस्कार सबैलाई। र हामी चाहिँ अब के हो त भन्दाखेरि यहाँ धेरै हाम्रो चेलीबेटी सबै चेलीबेटीदेखि लिएर दाजुभाइ उपस्थित भएर यहाँ उपस्थित हुनुभएका सबै हाम्रो दर्जा अनुसारको बा आमा दाजुभाइ दिदीबहिनीहरू धन्यवाद छ बाबालाई, बाबा श्याम गुरुङज्यूलाई। अब पनि हामी कार्यक्रमको शिलालेख उद्घाटनतर्फ जाँदैछौँ, शिलालेख प्रतिस्थापनतर्फ जाँदैछौँ। त्यस कारणले शिलालेखको पर्दा हटाई प्रतिस्थापन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि तथा समाजसेवी आदरणीय श्री अमर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले उहाँहरूलाई ताली बजाइदिनु हुनका लागि पनि म उपस्थित सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। सम्पूर्णले ताली बजाएर उहाँलाई सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई माला र खदाले खदा त्यसै गरी म अतिथिजीहरूलाई अनुरोध गर्न चाहन्छु। पुस्तिका विमोचनतर्फ गइरहेका छौँ, हामीले उहाँको जीवनी को चाहिँ हामीले जानेका केही कुराहरू जानकारी भएका कुराहरू चाहिँ उहाँको जीवनीमा आधारित पुस्तिका चाहिँ हामीले बुवा कृष्णबहादुर ज्यू र आजका प्रमुख अतिथि वडा नम्बर 10 का वडा अध्यक्ष ज्यूको 1948 सालमा जन्म भइसकेपछि 39 वर्षको उमेरमा उहाँले त्याग गर्नुभयो।